विश्व यतिखेर कोरोना भाइरसको महामारीमा छ। यस्तो अवस्थामा हामी हरेक कुरामा सतर्क हुनु जरुरी छ। तर के हामी कतै चुकेका त छैनौँ? अत्यावश्यक बाहेक अधिकांश व्यवसायहरू यतिखेर ठप्प छन्। यस्तो बेलामा मानिसलाई आफूसँग भएको जगेडा खानेकुरा र पैसाको अपरिहार्यता पनि छ। बैंकमा पैसा छ, अत्यावश्यक समयमा नजिकैको एटिएम काउन्टरमा गएर पैसा झिकेर चलाउला नि भन्ने धेरैले सोचेका हुन सक्छन्। तर के ती एटिएम काउन्टरबाटै हामीलाई कोरोनाको सङ्क्रमण भयो भने के गर्ने? हो, आज हामीले यो सामान्य जस्तो देखिने तर गम्भीर खालको विषयमा एउटा रिपोर्ट तयार पारेका छौँ। धेरैलाई एक्का छैन, एटिएमबाट पैसा निकाल्दा हामी सुरक्षित नहुन सक्छौँ, किनभने 24 घन्टै सेवा पाइराखिएको एटिएम काउन्टर एकै दिन सयौँ मानिसहरूले प्रयोग गर्ने गर्छन्। त्यस्ता काउन्टर प्रयोगका क्रममा सावधानी नअपनाउँदा के होला? ब्याङ्कले एटिएम काउन्टर छिर्नु अघि र प्रयोग गरिसकेपछि हात धुने कुनै व्यवस्था मिलाएको कतै देख्नु भएको छ? हाल महामारी फैलिएका देशहरूमा बढी से बढी मानिसहरू लिफ्ट तथा एटिएम बुथहरूको प्रयोग गर्छन्, जसको कारण उनीहरूमा तीव्र गतिमा भाइरस सङ्क्रमण फैलिएको अध्ययनले पनि देखाएको अवस्था छ। यस्तो अवस्थामा हाम्रो नेपालमा भने यसतर्फ ध्यान गएको देखिन्न। देशभर हजारौँको सङ्ख्यामा एटिएम काउन्टरहरू छन्। त्यहाँ सर्वसाधारणको आउने जाने चलिरहेको छ। मानिसहरू पहिले चाहिँ एटिएम बुथमा छिर्छन्, पैसा निकाल्छन् अनि निस्किन्छन्। यस्तै क्रम एकै दिन सयौँको चल्छ। हजारौँ एटिएम मेसिनमा सयौँको सङ्ख्यामा यो क्रम चलिरहेको छ। अब चिकित्सकको कुरा गरौँ। चिकित्सकहरूले बताएअनुसार अहिले महामारीको रूपमा फैलिरहेको कोरोना भाइरस नाक, मुख, हात र आँखाबाट सजिलै सर्छ। त्यसैले पनि नाक, मुख छोप्ने र हात धोइराख्नुपर्ने हुन्छ। साझा रूपमा प्रयोग हुने एटिएम काउन्टरमा भने न्यूनतम सावधानी पनि अपनाएको देखिँदैन। सरकारलाई यतापट्टि चासो पनि छैन। मानिसहरू एटिएम बुथमा छिर्ने बेलादेखि प्रयोग गर्दासम्म सबैको हात प्राय एकै ठाउँमा हुन्छ, ढोकामा हुन्छ। सबैले बुथको ढोका र एटिएम मेसिनको किबोर्डमा छुनै पर्ने हुन्छ। यस्तो अवस्थामा एकजना मात्र कोरोना सङ्क्रमित व्यक्तिले त्यो काउन्टर प्रयोग गरेको खण्डमा त्यो दिन छिर्ने सबैजनालाई कोरोना सर्ने सम्भावना हुन्छै हुँदैन। तर देशभरका अधिकांश ब्याङ्क र अधिकांश सम्बन्धित निकायहरूले यति सानो कुरामा समेत ध्यान दिएको पाइएको छैन। दुई व्यक्ति बीचको दूरी नाप्दै हिँड्नेहरूलाई एकै दिन सयौँको प्रयोगमा आउने एटिएम बुथ कतिको सुरक्षित छ त भन्ने हेक्का समेत छैन। अब प्रश्न गरौँ ब्याङ्कलाई। वर्षमा यति मुनाफा भयो, उति मुनाफा भयो, हाम्रो ब्याङ्क यस्तो उस्तो भनेर करोडौँको प्रचार गर्ने ब्याङ्कले यति संवेदनशील र जिम्मेवार बन्नुपर्ने घडीमा एउटा जाब सेनिटाइजर समेत राख्न नसकेका हुन् कि ब्याङ्कहरू जिम्मेवार भएनन्? वर्षनी करोडौँको नाफा निकाल्ने ब्याङ्कहरू, अरबौँको पुँजी भएका ब्याङ्कहरू समेत यस्तो संवेदनशील घडीमा कतिसम्म गैर जिम्मेवार बन्दैछन्? हामीले यसैलाई देखाउनको लागि काठमाडौँको बालाजु र गङ्गबु क्षेत्रलाई आधार बनाएर एउटा स्थलगत भिडियो बनाएका छौँ। म यतिखेर नेपाल टार बालाजुमा रहेको सिद्धार्थ ब्याङ्कको एटिएम काउन्टरभित्र छिर्दैछु। यहाँ भित्र सेनिटाइजर राखिएको छैन। त्यसै गरी प्राइम ब्याङ्क नेपाल टारकै एटिएम काउन्टरमा छिर्दैछु। यहाँ पनि सेनिटाइजर उपलब्ध छैन। यो चाहिँ नेपाल टार स्थित एनआइसी एसियाको एटिएम। यहाँ सेनिटाइजर देख्न सक्छौँ। एटिएम काउन्टर, एटिएम बुथ भनेको यति धेरै जोखिम अवस्था हुन्छ। जस्तो ढोका खोल्दाखेरि ओपनली, म यहाँ यो काउन्टरमा आइपुग्दाखेरि यो ढोका अलरेडी ओपन छ। अधिकांश ठाउँमा मान्छेहरूले ढोका चाहिँ ओपन गर्नको लागि युज गर्छन्। जस्तो कुइनाले ठेल्न सकिन्छ, त्यो नगरिकन डाइरेक्ट भित्र छिर्ने, इन्टर गर्ने एउटा हुन्छ। र अधिकांश ब्याङ्कहरूको काउन्टर जुन बुथ हुन्छ एटिएम काउन्टर, त्यहाँ चाहिँ कुनै प्रकारको
जनताको लागि आवश्यकता एउटा न्यूनतम यो सुरक्षा जुन कोरोना भाइरसको महामारी छ यो महामारीबाट बच्नको लागि एउटा न्यूनतम सेनिटाइजरको व्यवस्था छैन अधिकांश ब्याङ्कमा। तर मैले अलिकति नयाँ देखेको कारणले तपाईँलाई देखाउन गइरहेको छु। बाहिर कसैले निकाल्न नमिल्ने गरेर यो सेनिटाइजरको एउटा बोतल छ। यो बोतल चाहिँ यहाँ स्ट्यान्ड बाई छ र कसैले पनि आफ्नो एटिएम युज गर्ने बेलामा जस्तो उसँग आफूसँग भएको एटिएम कार्ड जुन युज गर्नुपर्ने हुन्छ उसले चाहिँ पहिला सेनिटाइजर युज गर्न सक्छ, त्यसपछि ऊ भित्र इन्टर गर्न सक्छ र त्यो गर्दाखेरि ढोका खोताल्नुपर्छ या जेसुकै गर्नुपर्छ उसको हातमा जुन कीटाणु हुन्छ त्यो हुँदैन र भित्र गइसकेपछि उसले आफ्नो एटिएम युज गर्न सक्छ। एटिएम बुथमा चाहिँ प्रायः जसो धेरै ठाउँमा की युज गर्नुपर्ने हुन्छ, पिन हान्नुपर्ने हुन्छ। त्यो पिन हान्दाखेरि चाहिँ बेसिकल्ली हातले हानिन्छ। यो एटिएम काउन्टरभित्र 100 मान्छे एक दिनमै 100 मान्छे चाहिँ छिर्या हुन्छन्। उनीहरू हुन सक्छन् कुनै भाइरसबाट सङ्क्रमित व्यक्ति हुन सक्छन्। उनीहरूले आफ्नो पिन हान्दाखेरि की छुनुपर्ने हुन्छ, अर्थात् निर्देशन चाहिँ जुन छुनुपर्ने हुन्छ त्यो अवस्थामा जस्तो मैले आफ्नो एटिएम छिराउँछु, छिराइसकेपछि मैले पिन हान्नुपर्ने हुन्छ। त्यो पिन हान्दाखेरि चाहिँ कुनै एउटा सङ्क्रमित व्यक्तिले पिन हानेर गएको छ, उसले एटिएम युज गरेर गएको छ भने त्यस्तो अवस्थामा चाहिँ नेक्स्ट व्यक्ति जो यो एटिएम काउन्टरभित्र छिर्छ ऊ पनि भाइरसबाट सङ्क्रमित हुनसक्छ। यो खालको सुरक्षा अपनाइएको अवस्थामा एटिएमबाट हुनसक्ने अर्थात् एटिएमको खतराबाट हुनसक्ने अर्थात् यो ठाउँमा हुनसक्ने भाइरसबाट चाहिँ हामी जोगिन सक्छौँ भन्ने एउटा महत्त्वपूर्ण म्यासेज तपाईँलाई दिन गइरहेको छु। यदि तपाईँसँग यो खालको सेनिटाइजरको व्यवस्था छैन, कुनै ब्याङ्कको एटिएममा छिर्नुभयो त्यहाँ कुनै प्रकारको वास गर्ने अवस्था छैन, साबुन पानी पनि राखिदिएको छैन अर्थात् सेनिटाइजरको तपाईँलाई चाहिँ सुविधा छैन भने त्यस्तो अवस्थामा तपाईँले ढोका जहिले पनि ठेल्दाखेरि कुइनोले ठेल्नु होला र भित्र छिरिसकेपछि तपाईँसँग कुनै एक्स्ट्रा कार्डहरू छ भने जस्तो मसँग कुनै एक्स्ट्रा अरू कार्डहरू हुनसक्छ, जस्तो मसँग यो कार्ड छ, मैले डाइरेक्ट मेरो हातले टच गर्दिनँ। यदि सेनिटाइजर छैन कुनै एटिएम काउन्टरमा अर्थात् त्यस्तो बुथमा छैन भने तपाईँले बेसिकली यसलाई युज गरेर यसरी जुन यो एटिएम काउन्टर छ यहाँभित्र हामीले आफ्नो एटिएम कार्ड छिराउँछौँ, छिराइसकेपछि बेसिकली हामीले पिन हान्नुपर्ने निर्देशन आउँछ। पिन हान्दाखेरि हामीले बेसिकली युज गर्न सक्छौँ। डट पिन छ, पेन छ, त्यस्तो केही छ भने तपाईँले डट पिन युज गर्न सक्नुहुन्छ। अन्यथा तपाईँसँग कार्ड छ भने कार्ड जस्तो हातले नछुनी गरेर मैले आफ्नो कार्ड 2टा 3टा 4टा पिन हान्छु र बाँकी निर्देशन पनि यो कार्डकै माध्यमबाट हाल्छु, जुन चाहिँ यो कार्ड मैले थ्रु गर्न सक्छु, फाल्न सक्छु। त्यस्तो अवस्थामा आफ्नो पैसा निकाल्छु म, फेरि कतै पनि छुँदिनँ, एटिएम काउन्टरको कतै पनि छुँदिनँ, त्यसपछि म बाहिर निस्किन्छु। केही एटिएम काउन्टरमा सेनिटाइजर नराखिएको होइन, राखिएको छ। यसमा केही प्रयोगकर्ताहरूले त्यस्ता सेनिटाइजर चोरेर लगेको भन्ने पनि गुनासाहरू आइरहेको छ। केही जानकार व्यक्तिले एटिएम बुथको ढोका खोल्दा कुइनोले ठेल्ने र निर्देशन पिन नम्बर हान्दा आफूसँग भएको कुनै कागजको सहाराले आफ्नो हात त्यो पिनमा प्रत्यक्ष नपर्ने गरेर चाहिँ हानेको पनि देखिएको छ। यो चाहिँ बाइपासको चाहिँ बालाजु बाइपास स्थित प्राइम कमर्सियल ब्याङ्कको एटिएम काउन्टर। माथि राखिएको छ सेनिटाइजर, बाहिर राख्दा बेटर हुन्थ्यो तर भित्रै छ यो। र यहाँ आइसकेपछि सेनिटाइजर युज गरेर मानिसहरूले एटिएमका पिनहरू थिच्न सक्नुहुन्छ। मेरो भनाइ के छ भने हजुर, यो नेपाल अधिराज्यभरिको समस्या हो, म एउटाको समस्या होइन। हामी खाइ नखाइ दिन रातै ड्युटी गर्ने मान्छे, दिउँसोको हुँदा नि आउनै परिरहेछ, रातिको हुँदा नि आउनै परिरहेछ। त्यस कारणले अब हाम्रो जिम्मेवारी कहिले लिने? हामीलाई भोलि अब यहाँ आएर बसेर हिँड्दा जाँदा यहाँ उ गर्दाखेरि अब एटिएममा पैसा आएन भन्नुहुन्छ, गएर हामीले झिक्दिनु पऱ्यो, हेरिदिनु पऱ्यो। त्यतिखेर हामीलाई लाग्यो, हामी आउँदा जाँदा लाग्यो भने हाम्रो परिवारको जिम्मा कसले लिने, हामीलाई कसले जिम्मा लिने? हामीलाई सहुलियत भन्ने केही छैन। उही महिनावारी कन्ट्याक्टले दिने तलब हो अरे। यसमा केही कुरा माथि पुगेदेखि नेपाली अधिराज्यभरिको सुरक्षा गार्डले के पाउँछन् त? अब अरू सुरक्षाकर्मीले त अब भत्ता पाउलान्, केही पाउलान्, उनीहरूको जिम्मेवारी जति उनीहरूको जिम्मेवारी छ बाहिर खटिने। हामी पनि यहाँ अहिले जनताको सेवा गरेर पैसा ढुकुटी कुरेर हामी बस्नु परेको छ। यसमा चाहिँ केही माथि कुरा पुगेदेखि हामीले नि केही
सुविधा पाउँथ्यौँ कि भन्ने अनुरोध। माछापोखरी स्थित ग्लोबल आइएम ब्याङ्कको एटिएम काउन्टर छ, अगाडि छु म। एभरेस्ट ब्याङ्क लिमिटेडको एटिएम काउन्टरमा पनि छु म। त्यसै गरी यो हो एभरेस्ट ब्याङ्क लिमिटेडको एटिएम काउन्टर। यहाँ पनि कुनै प्रकारको सेनिटाइजर्सहरू भित्रपट्टि पनि राखिएको छैन। दर्शन बन्दाबन्दीको स्थिति छ, लकडाउनको स्थिति छ। हरेक देशभरिका सबै ठाउँमा मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जान पाएको स्थिति छैन। एउटा व्यक्ति र अर्को व्यक्ति बिचको दूरी कायम गर्नुपर्ने स्थिति छ। तर एटिएम काउन्टर जो चाहिँ एकै दिन 100-150 व्यक्तिले एउटै ढोका युज गरेर धकालेर त्यहाँबाट चाहिँ पिन नम्बर हानेर चाहिँ पैसा निकाल्ने गरेका छन्। एउटा मात्रै व्यक्ति सङ्क्रमित भेटियो यस्तो अवस्थामा भने त्यो व्यक्ति, यदि म आफै मानव कुनै सङ्क्रमित हुँ भने मैले यो ढोका युज गर्दै गर्दा मेरो हातमा भएको भाइरसहरू चाहिँ सजिलै यो ढोकामा टाँसिन सक्ने अवस्था हुन्छ। त्यसपछि मैले भित्र गएर एटिएम युज गर्छु। एटिएम युज गर्दाखेरि मेरो हातमा भएको भाइरसहरू चाहिँ एटिएम को चाहिँ पिन हान्ने बेलामा चाहिँ त्यो की बोर्डहरू जुन हुन्छ किबोर्डहरू त्यसमा चाहिँ टाँसेर बस्दा र अर्को प्रयोगकर्ता यसै गरी भित्र छिर्दै गर्दाखेरि अर्को स्वस्थ व्यक्ति त्यही पिन युज गर्दै गर्दाखेरि चाहिँ उसलाई स्वाभाविक रूपमा कोरोना भाइरसको सङ्क्रमण हुन सक्ने सम्भावना हुन्छ। त्यस्तो अवस्थामा ब्याङ्कहरूले एउटा मामुली 100, 150, 200, 400 रुपियाँको सेनिटाइजर यता कतै चाहिँ राखिदिने हो भने कुनै पनि प्रयोगकर्तालाई एउटा नोटिस, भित्तामा एउटा नोटिस टाँसिदिने, सेनिटाइजर युज गरेर मात्रै भित्र पस्नु होला भनेर एउटा चाहिँ नोटिस गरिदिने हो भने कुनै पनि व्यक्ति आएर आफ्नो यो सेनिटाइजर युज गर्छ, मजाले हात वास गर्छ, त्यसपछि यसलाई पुस गर्छ र भित्र जान्छ, आफ्नो तरिकाको काम गर्छ, बाहिर निस्किन्छ। यो भनेको उसलाई जोगिन सक्ने एउटा पोजिटिभ कुरा भयो। जनस्वास्थ्यसँग सम्बन्धित यत्रो लकडाउन, अरबौँको एक दिनमा अरबौँको घाटा भएर देश यतिखेर ठप्प अवस्थामा छ। ब्याङ्कले एउटा साधारण विषयमा ख्याल गरेको छैन। 24 आवर्स चल्ने एटिएम काउन्टर्सहरूमा एक दिनमै 100, 150, 200, 300, 400 मान्छेहरू भित्र छिर्छन्, बाहिर निस्किन्छन्। एउटा मात्रै व्यक्ति यदि कोरोना भाइरस सङ्क्रमित भएको व्यक्ति यो एटिएम काउन्टरभित्र छिर्ने र उसको हातमा भएको भाइरस चाहिँ एटिएम काउन्टरको कुनै एउटा पिनमा या ढोकामा या कतै टाँसिएको अवस्था छ भने त्यसले अन्य धेरैलाई, यो एटिएम काउन्टरभित्र छिर्ने अन्य धेरैलाई कोरोना भाइरसको सङ्क्रमण हुनसक्छ। दर्शन, म यतिखेर बिजी मलको एटिएम काउन्टरमा जाँदैछु। त्यहाँ केही ब्याङ्कका एटिएम काउन्टर छन् जहाँ कोरोना भाइरस विरुद्धको जुन सावधानी अपनाइएको छ कि छैन, त्यहाँ सेनिटाइजर युज गर्न पाइन्छ कि पाइँदैन हेर्दैछु। दर्शन, यो एटिएम काउन्टर चाहिँ यहाँ यो धेरै बिजी मलको एटिएम काउन्टरहरू हो। यहाँ धेरै ब्याङ्कको एटिएम काउन्टर देख्न सकिन्छ। अधिकांशमा यहाँ कतै पनि सेनिटाइजर युज भएको देख्न सकिन्न। सक्नुहुन्छ हिमालयन ब्याङ्कको, त्यसै गरी एनआइसी एसिया ब्याङ्कको छ। एनआइसी एसिया ब्याङ्कले चाहिँ एउटा नोटिस चाहिँ यहाँ जारी गरेको छ, डियर कस्टमर प्लिज सेनिटाइज योर ह्यान्ड्स बिफोर युजिङ एटिएम भनेको छ। तर यहाँ केही समय चाहिँ यहाँ सेनिटाइजर थियो, अहिले छैन। यो यहाँको सेक्युरिटी गार्डले हामीलाई बताउनु भएको छ। अर्को कुमारी ब्याङ्कको एटिएम काउन्टर छ यहाँनिर, यहाँ पनि सेनिटाइजर छैन, अर्थात् कुनै प्रकारले सुरक्षित हुने अवस्था छैन। अब यहाँ हेर्न सक्नुहुन्छ टेम्पोररी आउट अफ सर्भिस, सायद यहाँ पैसा लोड गरिएको छैन, त्यो कारणले यो एटिएम चल्दैन। यता अर्को एटिएम काउन्टर छ सिद्धार्थ ब्याङ्कको, यहाँ पनि सेनिटाइजर युज भएको छैन। यो हो काठमाडौँ गोङ्गबु स्थित रहेको सिभिल ब्याङ्कको एटिएम काउन्टर। ह्यान्ड वास गर्ने कतै पनि सुविधा छैन, साथसाथै सेनिटाइजर समेत छैन र कुनै प्रकारको नोटिस पनि यहाँ जारी गरिएको छैन। दर्शकवृन्द, यो ग्लोबल आइएमए ब्याङ्क गोङ्गबुको शाखा कार्यालय हो। यहाँ एटिएम काउन्टर 2वटा रहेको छ ग्लोबल आइएमए ब्याङ्कको। यो एटिएम काउन्टरमा कोरोना भाइरस विरुद्धको चाहिँ अभियान अन्तर्गत जुन सेनिटाइजर अर्थात् ह्यान्ड वास गर्नुपर्ने सुविधा हुनुपर्छ, त्यो सुविधा छ कि छैन हेर्दैछु। हेर्न सक्नुहुन्छ यहाँनिर म ग्लोबल आइएम ब्याङ्कको एटिएम काउन्टरको अगाडि छु। यहाँ कुनै प्रकारको सेनिटाइजर या हात धुने सुविधा छैन। यसको मतलब यहाँ भनिएको छ भन्न चाहिँ प्लिज युज सेनिटाइजर फर्स्ट बिफोर युजिङ द एटिएम मेसिन भनेको छ, तर यहाँ सेनिटाइजर कहाँ छ मैले देख्न सकिनँ।
यहाँ कुनै प्रकारको सेनिटाइजर छैन। यो नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको गङ्गबु शाखा हो। यहाँ नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको 2वटा एटिएम काउन्टर छ। यो एटिएम काउन्टरभित्र चाहिँ सेनिटाइजर युज भएको छ कि छैन यहाँ अगाडि देख्न सक्छौँ हामीले, स्पष्ट रूपमा लेखिएको छ हाउ टु ह्यान्ड वास भनेर। एकजना प्रयोगकर्ता आउँदै हुनुहुन्छ बाहिर। दाइ मैले एउटा कुरा सोध्न लाग्यो तपाईँलाई, यहाँ चाहिँ ह्यान्ड सेनिटाइजर या त्यस्तो केही युज भएको छैन? देख्नु भएन? यो एनआइबिएलको एटिएम काउन्टर हो। म आफै हेर्दैछु यहाँ सेनिटाइजर युज भएको छ कि छैन। अघि एकजना प्रयोगकर्ता गइसक्नु भएको छ निस्केर। यहाँ देख्न सकिन्न कुनै प्रकारको सेनिटाइजर युज भएको छैन, साथसाथै ह्यान्ड वास गर्ने अवस्था पनि छैन। यहाँ यो एनआइसी एसिया ब्याङ्कको गङ्गबु शाखा हो। यहाँ सूचना देख्न सक्छु मैले। यहाँ आदरणीय ग्राहक महानुभावहरू, कोरोना भाइरसको प्रकोपबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ, तसर्थ एटिएममा प्रवेश गर्नु अघि तथा नगर काउन्टरमा प्रवेश गर्नु अघि अनिवार्य रूपमा सेनिटाइजरको प्रयोग गरेर मात्र भित्र प्रवेश गरिदिनु हुन अनुरोध गर्दछौँ भनिएको छ। सेनिटाइजर कहाँ छ? आई डोन्ट गेट इट। मैले सेनिटाइजर कहीँ पनि देखेको छैन। अगाडि त्यो भनिएको छ, भित्र हेर्छु भित्र छ कि। ओके, यो एनआइसी एसिया ब्याङ्क कृपया एटिएमभित्र प्रवेश गर्नु अघि सेनिटाइजरको प्रयोग गरेर मात्र प्रवेश गरिदिनु होला भनिएको छ। हुनसक्छ यो सेनिटाइजर चाहिँ यहाँ भित्र राखिएको छ, बाहिर हराउने डरले हुनसक्छ। एनिवे यो ब्याङ्कले चाहिँ एनआइसी एसिया ब्याङ्कले चाहिँ सेनिटाइजर राखेको छ। यहाँनिर प्रयोगकर्ताले सेनिटाइजर युज गर्न सक्छन्। सेनिटाइजर केही मात्रामा पनि छ यो यहाँ। यसो मतलब यो ब्याङ्कले केही आफ्नो ग्राहकहरूलाई यति सुविधा दिएको छ। दर्शक, यो हो महालक्ष्मी विकास ब्याङ्कको गङ्गबु शाखा। यहाँ चाहिँ ह्यान्ड सेनिटाइजर युज भएको छ कि छैन त्यो म चेक गर्दैछु। यहाँ सेनिटाइजर युज भएको छैन, कुनै ह्यान्ड वास गर्ने अवस्था पनि छैन। दर्शक, यो ज्योति विकास ब्याङ्क गङ्गबु शाखा। ज्योति विकास ब्याङ्कका सेक्युरिटी गार्ड दाइ हुनुहुन्छ एकजना। उहाँले मैले चाहिँ एटिएम काउन्टरभित्र छिर्नुभन्दा अगाडि नै मान्छेहरूलाई चाहिँ सेनिटाइजर आफैले हाल्न लगाएर छिराउँछु भन्नुभएको छ। के छ तपाईँको, कसो गर्नुभएको छ? मैले चाहिँ यो पहिला एटिएम छिर्नुभन्दा अगाडि ह्यान्डलमा समाउनुभन्दा अगाडि एटिएममा जानुभन्दा अगाडि यो चाहिँ हातमा लगाउनु दिन्छु र अनि भित्र युज गरिसकेपछि पनि बाहिर निस्केपछि यो सेनिटाइजर चाहिँ हातमा लगाउनु दिने गरेको छु। यता वरिपरिको ब्याङ्कमा त मैले त्यसो देखिनँ, भित्र सेनिटाइजर पनि देखिनँ, इभन मान्छेहरू आफै छिरेको देखेँ। त्यो अवस्थामा के भन्नुहुन्छ उहाँहरूलाई? हामीले चाहिँ अब यस्तो असुरक्षित भएर नहिँड्नु, अब चाहिँ कुनै आफूले पनि बोकेर हिँड्नु होइन, युज गरिसकेपछि सेनिटाइजर युज गर्नु, अथवा यहाँ ब्याङ्कको सुविधा रहन्छ भने चाहिँ आफूले पनि बोकेर हिँड्नु। यदि भएको ठाउँमा त भइहाल्यो होइन। हामीले चाहिँ ज्योति विकास सरले चाहिँ के भन्नुभएको छ भने हाम्रो यहाँ म्यानेजर साहबले चाहिँ कुनै पनि मान्छेले त्यसो गर्छ भने तपाईँहरूले चाहिँ सेनिटाइजर दिनु भन्नुभएको छ र अनि हामीले चाहिँ यहाँ युज गरिसकेपछि हामीले गोजिनी बोकेर बसेका छौँ। उहाँहरूलाई चाहिँ तपाईँले युज गर्नुभयो अनि ल सेनिटाइजर हात थाप्नुहोस् भनेर हामीले दिने गरेका छौँ। यो कोरोना भाइरसको जुन महामारी छ, तपाईँहरू अहिले फिल्डमा खटिराख्नु भएको छ, केही भनाइ छ तपाईँको आफ्नो? मेरो चाहिँ भने अब हामीले बाहिर देख्दाखेरि चाहिँ मान्छेहरू अलि असुरक्षित भएर हिँडिरहेका छन् यताउति। त्यसको लागि चाहिँ अब यो बाहिर हिँड्दाखेरि अब यो एलपी गाडीहरूको चाहिँ तपाईँको चाहिँ बाहिरको मान्छे ल्याएर भित्र छोड्ने, यताबाट मान्छेले अनि त्यो ड्राइभरहरूमा चाहिँ त्यो एलपी खाँदैन गाडीहरूमा चाहिँ त्यो चाहिँ अलिक कन्ट्रोल गर्नुपर्ने देखिन्छ। जस्तो भारतबाट आउने सम्भावना त्यस्तो केही छ? नाकाबाट मान्छे अब ड्राइभरले पैसाको लोभले मान्छे ल्याएर छोड्छ, ठाउँ ठाउँमा ल्याएर छोडिदिएको छ। उसले चाहिँ यताबाट लान्छ उताबाट लान्छ। हामी यहाँ बाहिर बस्दाखेरि हेर्छौँ एलपी गाडीले टडक ठुल्ठुला टडकहरूले चाहिँ टन्न मान्छे बोकेर गइरहेछ। त्यो चाहिँ सम्बन्धित निकायले चाहिँ हेरेको छैन। ध्यान आकर्षण गर्नु पर्यो। ध्यान आकर्षण गर्नुपर्ने। दर्शकबिन, अर्को प्रतिनिधि ब्याङ्क प्रभु ब्याङ्क यहाँ गङ्गबुमा म आइपुगेको छु। एटिएम काउन्टर, यसको एटिएम काउन्टर अगाडि बाहिरपट्टि सेनिटाइजरहरूको व्यवस्था छैन, ह्यान्ड वास गर्न पाउने अवस्था पनि छैन। भित्रपट्टि के छ म हेर्न गइरहेको छु। बाहिरबाट हेर्न सकिन्छ यो ब्याङ्कले पनि सेनिटाइजर को सुविधा उपलब्ध गराएको छैन आफ्नो ग्राहकलाई र कुनै प्रकारको नोटिस पनि युज गरेको छैन। प्रतिनिधि रिपोर्ट बनाइरहेको छु म यतिखेर। गङ्गबुको बेसमा रहेर, नेपालटार बालाजु लगायतको बेसमा रहेर यो ब्याङ्क अफ काठमाडौँको चाहिँ गङ्गबु शाखा हो। म भित्र जाँदैछु। यहाँ मास्क लाउन निषेधित छ।
हेलमेट लाउन निषेधित छ, टोपी लाउन निषेधित छ, चस्मा लाउन निषेधित छ, भित्र गएर चुरोट खान निषेधित छ। तर यहाँ नोटिस छैन कोरोना भाइरससँग सम्बन्धित विषयसँग। यो एटिएम काउन्टर असुरक्षित हुन सक्छ। सेनिटाइजर छ कि छैन म हेर्दैछु। यो ब्याङ्कमा सेनिटाइजर कहीँ पनि देखिनँ मैले। यसको मतलब यो ब्याङ्कले पनि आफ्नो ग्राहकहरूलाई कोरोना भाइरसबाट सुरक्षित रहनको लागि जुन अपनाउनु पर्ने एउटा न्यूनतम कुरा हो, यो ब्याङ्कको एटिएम काउन्टरमा त्यो सुविधा छैन। दर्शक, यो कृषि विकास ब्याङ्कको चाहिँ गङ्गबु शाखा हो। यहाँ एउटा समस्या चाहिँ एकजना सेक्युरिटी दाइले भन्नुभएको छ कि ह्यान्ड सेनिटाइजर राख्छौँ ग्राहकको सुविधाको लागि, उहाँहरू स्वस्थ रहनको लागि, यो कोरोना भाइरसको प्रकोपले उहाँहरूलाई नछोस् भनेर सुरक्षित गर्न खोजिराखेका छौँ, तर हरायो सेनिटाइजर भन्नुभएको छ। मैले भित्र हेरेँ, यो ब्याङ्कको एटिएम काउन्टरमा पनि सेनिटाइजर छैन र भोलिबाट राख्छु भन्नुभएको छ उहाँहरूले। दर्शक, म यतिखेर एमबिएल अर्थात् माछापुच्छ्रे ब्याङ्कको एटिएम काउन्टर गङ्गौमा छु। यो काउन्टरमा सेनिटाइजर युज भएको बाहिर देखिएको छैन, कतै पनि छैन। म भित्र हेर्दैछु। देख्न सक्नुहुन्छ यो ब्याङ्कले पनि सेनिटाइजर राखेको छैन। दर्शकवृन्द, यो हो सानिमा ब्याङ्क। सानिमा ब्याङ्कको एटिएम काउन्टर गङ्गौमा म यतिखेर छु। यो ब्याङ्कको प्रतिनिधि एटिएम काउन्टर हो। यो एटिएम काउन्टरभित्र सेनिटाइजर युज भएको छ कि छैन म हेर्दैछु। देख्न सक्नुहुन्छ यो ब्याङ्कमा पनि कुनै नोटिस पनि छैन सेनिटाइजर युज गर्नुपर्छ या हात सफा गर्नुपर्छ भन्ने, र यहाँ सेनिटाइजर पनि देख्न सकिन्न। जुन यो गङ्गबुमा रहेको नेपाल एसबिआई ब्याङ्कको एटिएम काउन्टर हो। यहाँ ह्यान्ड सेनिटाइजर या ह्यान्ड वास गर्ने सुविधा छ कि छैन म आज यसको हेर्दैछु। यो ब्याङ्कमा भर्खरै एकजना प्रयोगकर्ताले भनेअनुसार यहाँ कुनै सुविधा छैन। हामी देख्न सक्छौँ यहाँ ह्यान्ड सेनिटाइजर युज गर्न सक्ने अवस्था छैन। दर्शक, यो हो लक्ष्मी ब्याङ्कको एटिएम काउन्टर। यो लक्ष्मी ब्याङ्कको एटिएम काउन्टरमा पनि सेनिटाइजर प्रयोग गर्न पाइँदैन र कतै पनि नोटिस छैन सेनिटाइजर प्रयोग गरेर मात्रै एटिएम युज गर्नुहोला भन्ने नोटिस छैन। जुन यो गङ्गबुको कामना सेवा विकास ब्याङ्कको एटिएम काउन्टर हो। यहाँ ह्यान्ड सेनिटाइजर युज गर्न सकिन्छ सकिन्न म हेर्दैछु। यहाँ ओके राखेको छ यो ब्याङ्कले। यहाँ सेनिटाइजर युज गर्न मिल्छ, यहाँबाट थिचेर हातमा सेनिटाइजर युज गरेर एटिएममा चाहिँ पैसा झिक्न सकिने अवस्था छ। जस्तो कामना सेवा विकास ब्याङ्कमा कहिलेदेखि यो सेनिटाइजर युज गर्नलाई चाहिँ त्यहाँ राखिदिएको सेवा राखिदिएको छ? हाम्रो 13-14 त्यस्तै होला। 13-14 दिन भयो। हजुर, गतेबाट बन्द। कतिको युज गर्नुहुन्छ मान्छेले जान्ने मान्छेले लगाइराखेको छ। अधिकांशले युज गर्नुहुन्न? सबै टोटल त भन्नु भएको छैन एटिएम छिर्ने बेलामा चाहिँ सेनिटाइजर युज गर्नुहोस् है भनेर? हामी भएकोलाई भनिन्छ। तपाईँ आफ्नै लागि पनि असुरक्षित कुरा हो नि। यदि कसैले त्यो जस्तो सङ्क्रमित व्यक्ति आएर एटिएम युज गर्दाखेरि एउटा सुरक्षाको सावधानी अप्नाइदिएन भने त्यो इभन तपाईँलाई पनि समस्या पर्छ नि है। दर्शक, यो एनएमबी ब्याङ्कको एटिएम काउन्टर हो गङ्गबुको। यहाँ ह्यान्ड सेनिटाइजर युज भएको छ कि छैन देख्न सक्छौँ। यहाँ सेनिटाइजर युज भएको छैन। अनि यो एनएमबी ब्याङ्कमा चाहिँ यो एटिएम भित्र चाहिँ यो कुनै प्रकारले ग्राहकलाई यो सेनिटाइजर युज गर्ने किन नबनाउनु भएको? यो मैले नि भनेको अब भोलि पर्सि राख्नुपर्छ दाइ भनेको छ। राख्नुपर्छ चाहिँ भन्नुभएको छ। भोलि राख्न आउँछु भनेको छ होइन। अच्छा, बिएम साहबले भनेको हो। मानिसहरू यहाँ एटिएम युज गर्न आउनेहरूले चाहिँ सेनिटाइजर राख्नु भएको छैन भनेर सोध्नुहुन्न? सोध्नु भएको छैन? सोध्दैनन् होइन। अब चाहिँ त्यस्तै हो। अब राखे पनि अब युज गर्दैन मान्छेहरूले, त युज नगरे पनि राख्नु त पर्ने हो। राख्नु चाहिँ पर्छ। भोलि चाहिँ राख्छु भन्ने कुरा हेरेको छु। थ्याङ्क यू।